दर्शकबिन भुन्टीको ससुरा बुवा गाउँबाट सहर झरेका थिए। आफ्नो छोरी भूमिकाको बारेमा ठुलो छोरोसँग कुरा गर्ने र बिरामी भइरहेको भूपेन्द्रलाई भेटेर आउनु पर्यो भनेर गाउँबाट सहर झरेको भुन्टीको ससुरा बुवा भने सहर झरेर केही दृश्यहरू देख्छन्, जुन दृश्य आफ्नो ठुली बुहारी यानि स्त्रीले भुन्टी माइली बुहारीलाई गरेको दमन हो। दर्शकबिन तसर्थ यो कुराहरू यो दृश्यहरू देखेपछि भुन्टीको ससुरो बुवा भने भक्कनिएको हामीले देख्न सकिन्थ्यो। विगतको दिनहरूमा आफ्नो छोरा भूपेन्द्रले धेरै यातना र टर्चरहरू दिएर भुन्टीलाई त्यस घरबाट निकालिदिएको कुराहरू सर्वविदितै थियो। तसर्थ यो अवस्थामा भूपेन्द्र जीवन र मृत्युसँग लडिरहेको अवस्थामा दिशा पिसाबसम्म सोहोर्नु पर्ने अवस्थामा यति धेरै हेला र अवहेलना गरेर घरबाट निकालिदिएको भुन्टीले आएर आफ्नो श्रीमानको यस्तो हेरचाह गरिरहेको अवस्थामा आफ्नै जेठानी दिदीबाट यति धेरै यातना र अवहेलनाहरू गरिरहेको दृश्य देखेपछि कुन ससुराको मन भकन्न होला र हो। दर्शक यद्यपि पनि भुन्टीको ससुरो बुवाले भुन्टीलाई धेरै नै माया गर्ने गर्थे। तसर्थ भुन्टीलाई बुहारी होइन कि छोरी सम्मान गर्ने गर्थे। यतिखेर भुन्टीको ससुरो बुवालाई भने आफ्नो श्रीमती बालकुमारी छोरी भूमिका र कसैले पनि टेर्दैनन्। जब भूमिका भने आफ्नो आमा बालकुमारीले भनेका कुरा मात्रै मान्छन्, आफ्नो बुवाले भनेको कुरा केही पनि मान्दैनन्। तसर्थ यो अर्थमा यतिखेर भुन्टीको ससुरो बुवाले भुन्टीलाई माया गरेकै कारण भुन्टीलाई यसरी दमन भइरहेको देखेपछि भुन्टीकै सुख र सुविधा र खुसीको लागि त्यस घरबाट अनेक बहाना बनाएर भुन्टीलाई निकाल्ने तयारी गरेका हुन्छन्। तसर्थ भूपेन्द्रलाई सन्चो भइसकेपछि अर्को केटी विवाह गरिदिन्छु, भूपेन्द्रको लागि केटी खोजिसकेको छु गाउँमा। यद्यपि यो अवस्थामा भूपेन्द्रलाई हेर्नको लागि उनको बहिनी आएकी छे र म पनि छु र सारा घरमा मानिसहरू छ। तिम्रो केही जरुरत छैन भुन्टी, तिमी यस घरबाट निस्केर जाऊ। त्यो पनि तिमीलाई भूपेन्द्रले कहिले पो माया गरेको थियो र यद्यपि तिमीलाई धेरै यातना र टर्चरहरू दिएर तिमीलाई घरबाट निकालिदिएको थियो। त्यसैले तिमीले मैले भनेको कुरा मान, तिमी आफ्नो माइती घर जाऊ, तिमी यहाँ नबस भनेपछि भुन्टी पनि आफ्नो ससुरबुवाले भनेको कुरालाई काट्न नसकी ससुरबुवाको आशीर्वाद लिएर माइतीतर्फ लागेकी थिइन्। तसर्थ माइती घर जाँदै गर्दा भुन्टीले आफ्नो श्रीमानलाई यद्यपि यस्तो अवस्थामा छोड्नु हुँदैन भनेर पुनः फेरि घर फर्केर आएपछि आफ्नो जेठानी दिदी र नन्दले फेरि पनि भुन्टीलाई त्यस घरबाट जसरी पनि निकाल्ने अठोट गरिसकेकी छिन् भने ससुरबुवा भने दङ्ग र छक्क परेकी छिन्। यस्तो अवस्थामा भुन्टीको खुसीको लागि मैले अनेक बहाना भनेर घरबाट निकालिदिएका थिए, तर पनि भुन्टी फेरि फर्केर आइन्। कति इमान्दार छे यिनी, जति भने पनि लाग्दैन आफूले चाहेको र आफूले ठानेको कुरा पुरा गरेरै छाड्छिन् भनेर दङ्ग परेकी थिइन्। हो दर्शक उता गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको विवाहको लागि पुरा के भयो भनेर आफ्नो श्रीमानलाई फोन गरिरहेको अवस्थामा हामीले देख्न सकिन्थ्यो भने श्रीमान यानि कि आफ्नो छोरी भूमिकाले भने मेरो विवाहको बारेमा यहाँ दाइसँग केही पनि कुरो भएको छैन भनेर यस खालका कुराहरू भनिरहेका थिए। तसर्थ उतापट्टि भूमिकाको केटा यानि कि विवाह गर्ने केटाले भने पटक पटक फोन कल गरेर भूमिका कुरो कहानी के भयो, यता मलाई दिदी र आमाले पटक पटक सताइरहनु भएको छ, छिटोभन्दा छिटो भूमिकालाई विवाह गर्ने तयारी गर हामीले भने जस्तै होइन भने तिमीले यो गाउँकै एउटा धनी त्यो काजीको छोरीसँग विवाह गर्नुपर्छ भनेर यस खालको टचारहरू दिइरहेका छन्। तसर्थ तिमीले छिटोभन्दा छिटो तयार गर विवाहको लागि, होइन भने तिम्रो र मेरो विवाह यस जुनीमा सम्भव छैन भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन यतिखेर भुन्टी स्त्रीले नयाँ मोड दिएको छ र नयाँ केटासँग भुन्टीको सम्बन्ध जोडिन लागेको हामीले देख्न सकिन्छ। यद्यपि भुन्टीले आफ्नो मनमा लागेका सबै कुराहरू त्यस केटासँग सेयर गरिसकेकी छिन् भने त्यस केटाले पनि भुन्टीकै लागि यति बेलासम्म विवाह नगरेर बसिरहेको कुराहरू भुन्टीप्रति दर्शाइसकेका छन्। तसर्थ यो अर्थमा त्यस केटा र भुन्टीप्रति केही माया मोह छ जस्तो हामीलाई लागिरहेको छ। यद्यपि जुनसुकै परिस्थितिमा जुनसुकै समयमा पनि त्यस केटाले भुन्टीलाई आइन् भने स्वीकार्ने प्रतिबद्धता पनि जनाइसकेको हामीले देख्न सकिन्छ। दर्शकबिन भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई जस्तो सुकै परिस्थिति आए पनि राम्रोसँग सन्चो नभइन्जेलसम्मको लागि नछोड्ने अठोट गरिसकेकी छिन्। तसर्थ ससुर बुवाले घरबाट निकालिदिए तापनि बीच बाटोबाटै फर्केर भुन्टी त्यसै घरमा आइसकेकी छिन् र
भूमिका र त्यस ठुली श्रेया बुहारीको जे जति हक अधिकार त्यस घरमा छ त्यति नै मेरो छ भनेर भुन्टी त्यस घरमै बस्न थालेकी छिन्। हो दर्शकबिन उतापट्टि टोकले र पूर्णिमा भने आफ्नो बहिनी भुन्टीले भनेको कुराहरू नमानेपछि रिसाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुन्टीको आमा बुवा भने आमाको उपचार पछि गाउँ गइसकेका छन्। तसर्थ यो अर्थमा भुन्टी श्रेयाले नयाँ ट्विस्ट लिएको छ। अब भुन्टीको जीवनमा के होला र कस्तो होला भन्ने विषयमा पक्कै पनि अब हामीले नयाँ भुन्टी सिरियलको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा धेरैभन्दा धेरै हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।